होइन उहाँहरू चाहिँ एउटै ठिक्का चाहिँ छैन एकजना चाहिँ नि दमाई केटोले अब हाम्रो रूपा सुनारलाई चाहिँ बिहाको प्रस्ताव गर्यो सुनार सुनारा सुनारा सुनार र दमाईमा त फेरि प्रब्लम छ यो परिप्रेष्मा तपाईँलाई अघि पनि क्वेसन गरेको थिएँ अब रूपा सुनार सरस्वती प्रधानको घर उहाँले रुम पाउनु भएन अर्को एउटा ब्राह्मणको चाहिँ घरमा कोठा माग्न जानुभयो भने दिनुपर्छ कि पर्दैन पर अब हेरिकन हुन्छ अब दिएन भने के होला फेरि अब हेरिकन हुन्छ पहिले पहिले पहिलो प्रश्न सोधौँ न ने ने, अब कसैले चाहिँ नदिन सक्छ कसैले केही प्रब्लम छैन अब मैले यो हो अब यसको एउटा साइड इफेक्ट यहाँबाट आउने भयो अब त्यसो भने फेरि ब्राह्मणले पनि उहाँलाई दिएन भने फेरि आउने भयो इन्ट्रेस्टिङ पोइन्ट अब अब चाहिँ यो हाम्रो दलित साथीहरूलाई सोध्ने प्रश्न आयो तपाईँहरू के गर्छौ त एउटा हाम्रोले त यो कानुन टेस्ट गरेको एउटा होइन कानुन चाहिँ यसो परीक्षण गरेको हो यो कानुन यो नेपालको सरकारले यो कानुनलाई चाहिँ नि अथवा त्यो हुन्छ त्यो कानुन पनि सही ढङ्गमा प्रयोग गरे पुलिसले चाहिँ नि लागु स सही ढङ्गमा कानुन प्रयोग गरेको गरे छैन भनेर एकजना वकिलको कुरा पनि सुने होइन त्यस्तो खालको कुनै कानुन छैन भनेर धेरै धेरैमा त्यसरी समाट्न पाइँदैन भनेर अब हुन्छ त्यो पुलिसलाई पनि के छ भने पाँच छ घन्टा चाहिँ नि दबाब दिएर पुलिसले प्रें समाट्न लगाएको भन्ने कुरा पनि आइरहेको छ रूपा सुनवारले होइन अब अर्को ठाउँमा पनि दिएन भने यहाँ त हजारौँ दलितहरूको कुरा छ नि अब, अब, अब पुलीश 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 के त अब हजार सबैले दिएन भने अब अर्को ठाउँमा यस्तै मात्र काममा उहाँहरूको जीवन बिताउनुहुन्छ कि त्यो पुलिसले चाहिँ नि एकैचोटि उसलाई समातेर हिरासतमा राख्नु मिल्दैन पुलिसले कुनै कानुन सर भनेछ भने उहाँले पनि एक प्रकारको उसमा मर्यादा राखेरै भन्नुभएको छ मेरो आमा बयान्ब्बे वर्षको होइन सासु आमा हुनुहुन्छ त्यस कारण चाहिँ नि सासु आमालाई फेरि यसले अप्ठ्यारो पर्छ उहाँले अब सरस्वती प्रधानले मलाई त केही फरक पर्दैन भनेछ नि त उहाँले सासु आमाको मर्यादालाई प्राथमिकता दिने कि अब रूपा सुमारलाई चाहिँ नि त्यो एउटा डेरा दिनमा नि उहाँले चाहिँ बढी महत्त्व दिने भन्ने कुरामा अटोमेटिकली एउटा मानवीय दृष्टिकोण पनि आउँछ के कानुन भन्दैमा मानवता सबै खत्तम हुने पनि होइन के पैसा भन्दैमा मानवता सबै खत्तम हुने तर यहाँ मानवताको हिसाबले होला ऊ चाहिँ पुरानो मानसिकता पुरानो समाजको हो तर त्यो पुरानो समाज भने बित्तिकै त्यसलाई चाहिँ नि लाठ हानेर त्यो बयानब्बे वर्षको बुढीआमाले चाहिँ त्यहाँ रड्डीको टोकरीमा फाल्ने त्यो त मानवीयता होइन नि होइन उहाँहरूको त त्यो डिमान्ड थियो नि के अब यो यतिको कुरा भइसकेपछि मलाई चाहिँ अब हो अथवा मैले कानुनले तिमीलाई चाहिँ नि अब होइन जेलमा ठन्क्याउनुमा अधिकार छ भनेर प्रयोग भयो नि त होइन सबै कुरा यो फेरि मानवीयताको हिसाबले दलित भन्नेमा फेरि म अलिकति यो म बुद्ध बुद्ध धर्मको विद्यार्थी पनि हो म एउटा सानो बुद्धको कथा पनि सुनाउँछु है भगवान् बुद्धका चाहिँ नि हजारौँ लाखौँ मानिसहरू भिक्षु बन्न आउँछन् कि अनि दुईजना भिक्षुहरू एक ठाउँमा बस्दाखेरि थियो एकजना एकदम गरिब नेवारहरूले के बुझ्यो भने अब लास्टमा हामी चाहिँ त्यो खोलाको डिलमा पुग्दाखेरि लास्टमा हामीले अब लाटा हानेर लाटा हानेर खोलामा चाहिँ नि गिराउने स्थिति जस्तो भयो अब दलित समुदायले चाहिँ बुझे हुँदैन तर उहाँहरूलाई चाहिँ ल हामीले अलिकति <laughs> अधिकार प्रयोग गर्दाखेरि पनि हामीलाई चाहिँ अब यो पनि गर्न दिएन भन्ने खालको भावना होला तर मैले त्यो किनभने मेरो पनि अब हजारौँ डलिट साथीहरूसँग उहाँहरूको सशक्तिकरणमा लागेकै व्यक्ति हो मलाई फेसबुकमा साथीहरूलाई आएछ तिमी जस्तो मान्छेले पनि यस्तो भन्ने भन्ने खालको पनि धेरै आज र हिजोमा चाहिँ सेवटा भन्दा बढी चाहिँ नि फेसबुक मलाई होइन आक्रमण गाली अब यो मान्छे पनि कसको होइन फेसबुकबाट विभिन्न एउटा एउटा चाहिँ नेवार समुदायबाट नेवार समुदाय पनि फेरि म पनि यो पनि भुलिरहेछु नि नेवारहरू त्यहाँ त होइन नेवार भएर चाहिँ नि पछि लिने तिमी बडो मानव अधिकारवादी भयो अथवा बडो कानुन जाने भयो भनेर पनि नेवार साथीहरूले पनि पचास सय जानुको चाहिँ आइ दुई दिनभित्र यता फेरि सयवटा जति चाहिँ दलित साथीहरूले एक्टिभिस्ट अभियन्ताहरूले पनि तिमी चाहिँ यस्तो भनेर भने तिमीलाई अबदेखि हामी चाहिँ चाहिने कुरा सुन्दैनौ उहाँहरू नेवार प्रधानभन्दा पनि शक्तिशाली भइसक्नुभयो अब उहाँहरू चाहिँ नेवारपट्टि चाहिने फेरि एकदम रिस राग अथवा त्यसपट्टि डम्म के अरे त्यो मनोगृठी पाल्नु पर्दैन उहाँहरू नेवारभन्दा माथि शक्तिशाली भइसक्नुभयो राजधानीका चाहिने यहाँ हजारौँ वर्षदेखि बसेका रैठानी सम्भ्रान्त नेवारणभन्दा उहाँहरू शक्तिशाली भइसक्नुभयो कानुन हिसाबले कानुन उहाँहरूले प्रयोग गरेको हिसाबले त्यस कारण उहाँहरू अब चाहिँ नि फेरि मान्छेहरू हेरिकन अब त्यसलाई चाहिँ पुरानो सम्झेर बदलाइ लिने हिसाबले जानुभयो भने चाहिँ नि उहाँहरू फेरि जुन अहिले मैले भने टेक अफ उहाँहरूको विकासको अब चाहिने अगाडि अब आकाशमा चाहिँ उड्ने बेला आइसक्यो भनेकोमा उहाँहरू फेरि तलै चाहिने होइन ग्रहणमै त्यो फोहोर नै कोटेर बस्ने हो को भने उहाँहरूको विकास चाहिँ हुँदैन भोलि अर्को ब्रह्माण्डको घरमा जाँदाखेरि रूपा सुनारलाई कोठा दिएन भने सिधा उहाँहरूलाई के भन्नु भयो भन्दाखेरि कुनै पनि कारणवश उहाँलाई दिन सक्नु भएन ब्राह्मण परिवारले भने फेरि त्यहाँ पनि कुरा त यही उठ्यो नि फेरि किनभने म चाहिँ दलित भएको कारणले मलाई दिएन अब हेर्नुहोस् है यहाँ त यो तिपोर्टिङ साइडतिर गयो कि इकोनोमिस्ट भने जस्तै अब यो रूपा सुनारको चाहिँ नि यसको दुइटै कुरा हुन्छ एउटा ऊ शक्तिशाली रहेछ भनेर उसमा एउटा गर्व होइन एकदमै घमण्ड अथवा ऊ चाहिँ अब यो ठुलो जातसँग पनि डराउनु नपर्ने रहेछ भन्ने खालको कन्फिडेन्स त भयो त्यो फाइदै भयो उहाँलाई तर उहाँलाई चाहिँ त्यसको कस्ट पनि हुन्छ कस्ट र बेनिफिट भन्छौँ नि हरेक चिजको होइन नही कस्ट पनि लाग्छ होइन बेनिफिट बेनिफिट चाहिँ उहाँहरूले के पाउनु भने दलित समुदायमा चाहिँ एउटा उन्माट छ अहिले अब उहाँहरूले के गर्नु पऱ्यो भने त्यो दिनु भन्ने ठाउँमा धेरै गर्नुमा जहाँ दिन्छ त्यहाँ लिनु अब यहाँ त डेह्रै नपाएर बसिरहेको त छैन नि डलेटर र हजारौँ डलेटर त काट्नुमा त्यसमा चाहिँ हजारौँ नेवारहरूकै घरमा त बसिएको होला नि त होइन यहाँ डेरा डिनेहरू त फेरि नेवारहरू नै प्रायः छन् नि अब त्यो भस्मासुरलाई एउटा छ नि कथा छ नि महादेवको सेवा गरेर भष्म त्यो भस्मासुरलाई चाहिँ त्यो शक्ति महादेवबाट वरदान लियो अनि उसले त जे छोयो त्यो भष्म हुने भयो अनि उसले त महादेवलाई नै छोएर टेस्ट गर्छु भनेर भन्यो अब त्यसपछि महादेवलाई त निकै उ भयो त्यसपछि के भएर एउटा कथा छ नि अनि उसले छुक्याएर आफ्नै टाउकोमा छुन लगाएछ र ऊ फेरि आफै भस्म भयो शक्तिको चाहिँ नि फेरि आफ्नो त्यही शक्तिले आफूले नष्ट गर्यो त्यस कारण दलितले दलितले यो जुन, जुन चाहिँ शक्ति प्राप्त गरिसकेको छ नि त्यो शक्तिको अब अनावश्यक होइन दम्भ भएर घमण्डले चाहिँ प्रयोग गर्न थाल्यो भने त्यो फेरि भस्मासुरको स्थितिमा पुग्न पनि बेर छैन कि नेपालको संविधान र कानुनले हरेक मान्छेको जात चाहिँ नै मान्यता छ जात चाहिँ रिकगनाइज गरेको छ जात तपाईँको नागरिकता लिँदाखेरि पनि त्यहाँ जात सिडिओको कारणले लेखिहाल्छ सोध्न नपाउने कि भन्ने स्थिति आयो सोध्न नपाउने किन अब संविधानले नै र कानुनले नै तपाईँको जात त अझ हाल्नै पर्छ जस्तो कोठा तपाईँको सिडिओ कार्यालयमा नागरिकता बनाउँदाखेरि तपाईँको जात त त्यहाँ हाल्नै पर्यो नि ठिक छ अब जस्तो कोठा कानुनी रूपमा त जात तपाईँले चाहिँ सोध्न नपाउने भन्ने कुरै छैन अब कोठा माग्न गयो एकजना व्यक्ति त्यो व्यक्तिको नाम जात सोध्यो भने चाहिँ यहाँ अप्ठ्यारो पर्ने त्यो कानुन लाउनु पाउँदैन अनि त्यसपछि फेरि त्यो एउटा सामाजिक व्यवहारको कुरा भयो कारण फेरि दलित पर्नु भयो भने भनेको बिचमा त्यो परिस्थितिमा कस्तो खालको मतलब कुराकानी हुन्छ होइन अब उहाँहरूको दुईजनाको मानसिकतामा भर पर्ने कुरा हो त्यो कुनै कानुनी समस्या होइन त्यो त्यो थरमा चाहिँ बरु उहाँहरूले के छ दुई चारजनाले चाहिँ आफ्नो थर चाहिँ परिवर्तन गरेर राखेको छ होइन अब कसैले त्यो चाहिने सार्के थियो उसले गौतम भनेर ब्राह्मणको थर लेखेको छ होइन पहिले एकजना पदमबहादुर विश्वकर्मा भनेको दलित के समितिको अध्यक्ष हुनुहुन्थ्यो उहाँसँग हुँदाखेरि किनभने म धेरै दलितहरूको समुदायमा होइन काम गरिरहेको हुन्छु अनि उहाँले चाहिँ नेवारहरूको दलितको सम्बन्धमा एउटा ठुलै बहस भएको थियो अब हामी म पनि त्यसबेला अब नेवारको समुदायको भनौँ न रा नेवारहरूको महासचिवै थिएँ संस्थापक त्यस कारण मैले त नेवारको उसमा जानु पऱ्यो त्यसमा मैले अब यहाँ नेवारको हैसियतमा कुरा गर्दाखेरि पनि मेरो आधार छ कि मलाई नेवारहरूले हेर्छ यो मान्छे नेवारको चाहिने राष्ट्रिय सङ्गठनको संस्थापक महासचिवले के बोल्नु रहेछ नेवारको बारेमा भनेर पनि हेरेर हुन्छ त्यस कारण मैले नेवारलाई चाहिँ जे जे पाएँ त्यो भन्नु पनि मिल्दैन कि मेरो उसले गर्दाखेरि पनि त्यस त्यसबेला चाहिने हाम्रो नेवारहरूमा पनि दलित छ भनेर उहाँहरूले दलित समितिमा उहाँहरूको नाउँ राख्नु खोजेको थियो अब हामीहरूले चाहिने दलित छैन नेवारमा चाहिँ दलित मुक्त भइसक्यो भनेर हुन त कानुन रूपमा त्यो कानुनमा हामीले हटाइदिउँ हाम्रा जुन नेवारहरू छ दलित भनेर उहाँहरू पनि ह्याप्पी छ उहाँहरू पनि अब हामी दलितबाट मुक्त भयो र पटमबहादुर विश्वकर्माले उहाँले त्यही म खास चाहिँ मेरो बुवा पौडेल बाहुन हो होइन उहाँले चाहिँ मेरो आमा कामिनी बिहा गर्नुभयो त्यस कारण मैले थर चाहिँ विश्वकर्म लेख्नु पऱ्यो वास्तवमा मैले त होइन बायोलोजिकली हेर्दाखेरि त बाउको थर लेख्नु लेख्नुभयो म पौडेल हो भनेर भन्नुहुन्थ्यो कि अब त्यस्तो जटिलताहरू चाहिँ नै दलित समुदायमा धेरै छन् अरू समुदायमा पनि छन् अब रूपा सुनार अर्को एउटा घरमा गयो एउटा चाहिँ बाहुनको घरमा कोठा को खोज्न को गयो उहाँलाई दिनै पर्छ होइन त्यो त्यो चाहिँ नि त्यो दिनै पर्छ भन्ने छैन अब तपाईँले अर्को एउटा अब यो क्वेसन अघि मैले चाहिँ नै सोध्नुभएको थियो मैले जवाफ दिइनँ अब चाहिँ एउटा इकोनोमिस्ट होइन <laughs> mm. एउटा अर्थशास्त्रको विद्यार्थीले हेर्ने कुरा आयो तेहारहरूको अहिले पनि रिसेन्टली जस्तो अहिले यो सरकार आयो यो संविधान पछिको तपाईँको के भयो भन्दाखेरि तपाईँको खोकनामा यो के यो फास्ट ट्र्याकमा चाहिँ यी नेवारहरूकै जग्गामा चाहिँ फेरि त्यो सारा जग्गा चाहिँ नि खोकनातिर गएको छ नि यो होइन mm. दक्षिणतिर त्यो भेगको जमिन सबै सखाब पार्ने खालको योजनामा अहिले आर्मीसँगै लडेर मिलिट्रीसँग त्यसपछि फेरि यही केही पाँच एक वर्ष जति अगाडि मात्र गुच्छी विधेयक ल्यायो होइन यो केपी ओलीले गुठी विधेयकले फेरि हामीसँग भएको बाचेको सानो टिनो टुक्रा जग्गा जमिनहरू पनि अथवा गुठीको नाउँमा संस्कृति जोगाउने कुरा पनि त्यहाँ पनि गभर्मेन्टले हस्तक्षेप गर्दाखेरि नेवारसँग अब के बाँकी छ त आफ्नो शरीर अब नेवारहरूको फेरि के छ भन्दाखेरि परिस्थिति अर्को एउटा बडो जटिल मानसिकता अलिकति मध्यमवर्गीय नेवारहरू अलिकति दुई चार पैसा जोगाएकाहरूले आफ्नो छोराछोरीहरूलाई चाहिने उसको भविष्यको लागि भनेर तपाईँको टेन प्लस टू पास गरेपछि अमेरिका र अस्ट्रेलिया पठाएको छ <स्वारी> त्यस कारण चाहिँ मैले अघि नै सुरु गरेँ नि यो खुसीको कुरा हो कि दलितहरू चाहिने अहिले जुन एउटा काठमाडौँको होइन एउटा नेवारको त्यो पनि प्रधान थरको नेवारको घरमा चाहिँ नि डेरा लिने उसमा चाहिँ त्यसलाई चाहिँ नि हिरासतम पुर्याउन सक्ने होइन पुलिसबाट समान्ड समान्ड लगाउन सक्ने त्यो क्षमता हुनु भनेको मैले के गरेपछि अब दलितहरू नेपालमा चाहिँ नि ने त्यो जुन पचास वर्ष अगाडिको चालिस वर्ष अगाडिको दलितहरूको स्टेट छैन उनीहरू धेरै अगाडि आइसक्नुभयो धेरै विकास गरिसक्नुभयो त्यस कारण यो खुसीको कुरा हो हामी सबै नेपालीहरूलाई उहाँहरूको चाहिँ मेरो अब्जर्भेसन आर्थिक किनभने म त प्रायः जस्तो यो दलित समुदायसँग त मैले तिस चालिस वर्ष उहाँहरूको एनजिओ बनाएर उहाँहरूलाई सशक्तिकरण गरेर होइन हजारौँ दलित साथीहरूलाई सम्पन्न बनाएकोमा चाहिँ म आफै संलग्न छु मलाई के खुसी लाग्छ भन्दाखेरि उहाँहरू अब आर्थिक रूपमा पनि शैक्षिक रूपमा पनि र एक प्रकारको नेतृत्व दिन सक्ने क्षमतामा पनि उहाँहरू अब टेक अफ पोइन्टमा पुग्न लागेको देख्छु म भन्नु वहाँ क्रिटिकल पोइन्ट हुन्छ नि एउटा समुदायमा पाँच उहाँहरूको झन् सय प्रतिशतमा पाँच प्रतिशत जति समुदाय चाहिँ सशक्त भइसक्नुभयो उहाँहरू अब उहाँहरूले त्यो अब उहाँहरू चाहिँ के छ भने सा, लड्न सक्ने क्षमता कानुनलाई प्रयोग गरेर अथवा चाहिँ नि राजनीतिलाई प्रयोग गरेर अथवा इभेन आर्थिक रूपमा पनि उहाँहरू सक्षम छ मेरो धेरै साथीहरू छ मभन्दा भनौँ न सुरुमा सँगसँगै मैले नै सहयोग गर्दाखेरि तर उहाँहरू मभन्दा धेरै सम्पन्न छ उहाँहरूको गाडी म हेरिरहेको छु उहाँहरूको पद प्रतिष्ठा पुगिसकेको छु उहाँहरूको घर बङ्गलाहरू होइन विश्वकर्मा विश्वकर्मा परिहार अब म जस्तो कि एक्जाम्पल इलाहाबादमा मेरो बिएससी कृषि इन्जिनियरिङ पढ्दाखेरि मेरो एकजना क्लासमेट हुनुहुन्छ डक्टर मदन परियार उहाँलाई पनि हुन्छ उहाँ परिवार भेग्ना मैले चाहिँ नि यो है दलित समुदायमा तपाईँ अलिकति होइन लाग्नु पऱ्यो भन्दाखेरि उहाँले चाहिँ मलाई म अब यत्रो चाहिँ नि पिएचडी गरिसकेलाई पनि तपाईँ फेरि साथीले चाहिँ मलाई दलितको आँखाले हेर्ने भनेर समय भन्नुभएको थियो तर मैले धेरै ठाउँमा उहाँले त्यो इच्छा गर्दा भन्दा उहाँ त्यो एउटा पुनर्संरचनाको सम राज्य पुनर्संरचनाको संयोजक त्यो हैसियतमा पनि पुग्नुभयो होइन अब उहाँको चाहिने म भेन्डा अब सम्पन्न छ होइन उहाँको अब भनौँ न प्रतिष्ठा मतलब सम्पत्ति होइन त्यो कारण शिक्षाको कार। कारण शिक्षाको कारण हो त्यस कारण चाहिँ के छ र भन्दाखेरि अब सोल्युसन भनेको के छ भने उहाँहरूको यो एनजिओ आइएनजिओको पनि सहयोग हो के यो एनजिओ आइएनजिओले यति सहयोग नगरेको भए यो जुन तिस चालिस वर्षको लकडाउनमा तिस वर्ष एनजिओको इतिहास भनेको यहाँ नेपालमा तिस वर्ष तिस वर्षको दौरानमा उहाँहरूले दलित समुदायमा तर दलित समुदायले भन्दा पनि बढी फाइदा लिनेहरू त अझै माथिल्लो उच्च जातकै छन् होइन ठकुरी बाहुन छेत्री नेवारहरू नै छन् तर उहाँहरूले जति लिन सकिनु सक्नुभयो त्यतिबाट पनि अहिलेको स्थितिमा उहाँहरू जुन विकासको त्यो लेभलमा आउनुभयो शक्तिको लेभलमा आउनुभयो अब उहाँहरू चाहिँ के छ भन्दाखेरि उहाँहरूको समुदायमा पाँच प्रतिशत जति चाहिँ सशक्त भइसक्यो देख्छु म त्यो भनेको एउटा टेक टेकअफ पोइन्ट झन्डै अब पाँचबाट सात प्रतिशत पुग्यो भने उहाँहरू अब त्यसपछि उडान भर्नुहुन्छ त्यसपछि उहाँहरूलाई चाहिँ अनि यो जातीय हिसाबले उहाँहरू तल पऱ्यो भने त्यसपछि उहाँहरू वृद्धि हुनै जान्छ त्यो भने शत प्रतिशत होइन कि तपाईँ शत प्रतिशतमा भवनमा पनि त सबै प्रतिशत त्यो सम्पन्न छैन होइन क्षेत्रीय त अहिले त अब खस क्षेत्रीयहरूले पनि त्यो जुन खसान एरियाको कर्णाली एरियामा उहाँहरू त पसार छ त होइन धेरै पसार छ उहाँहरूको अहिले त तपाईँको यो स सहर बजारमा बस्ने दलितभन्दा खस क्षेत्र धेरै पछाडि छ किन त्यसलाई बाहुनले फेरि यति चुसिदियो कि उनीहरू फेरि अब झन्डै झन्डै स्थितिमा पुग्यो त्यस कारण यहाँ नेपालमा चाहिँ के छ भन्दाखेरि धेरै जात जातिहरू छन् सबै जात जातिहरूको आफ्नो आफ्नो पीडा छ कि आफ्नो आफ्नो समस्याहरू छ त्यस सबै उन्मुक्ति हुनलाई चाहिँ नि यो गरिरहेको हो तर नेवारलाई चाहिँ नि दोष लगाउने जुन एक प्रकार फेरि अहिले गैर नेवारहरू सबै फेरि लागेको छ कि नेवार भनेको काठमाडौँको नेवारबाट अहिले ईर्ष्या पनि छ उहाँहरू त काठमाडौँमा राजधानी बसेर मोज घर सर सबै उहाँहरूको मौज मस्ती गरेका यिनीहरू नै हो हाम्रो शोषक भन्ने खालको तर राज्यमा नेवारहरू कहिले शोषण होइन पृटनाय साह आएपछि त हाम्रो त विगत त्यो कथा सुनाउनु पर्ने कारण त्यो पनि हो कि तर अहिले आएर नेवारहरू <laughs> यो मर्माहित परिस्थितिमा फेरि दलितहरूले अहिले फेरि समाज उसमा चाहिँ नि यही केसलाई लिएर हानेको छ हानेको छ होइन मजाले चाहिँ नि लट्ठीले हाने, हाने चुछे कोछे, चुछे कोछे, जस्तो चुठेको छ चुठेको छ त्यस कारण नेवारहरूको अहिले पनि रिसेन्टली जस्तो अहिले यो सरकार आयो यो संविधान पछिको तपाईँको के भयो भन्दाखेरि तपाईँको खोकनामा यो के यो फास्ट ट्र्याकमा चाहिँ यी नेवारहरूकै जग्गामा चाहिँ फेरि त्यो सारा जग्गा चाहिँ नि खोकनातिर गएको छ नि यो होइन दक्षिणतिर त्यो भेगको जमिन सबै सखाब पार्ने खालको योजना अहिले आर्मीसँग लडेर मिलिट्रीसँग त्यसपछि फेरि यही केही पाँच एक वर्ष जति अगाडि मात्र गुठी विधेयक ल्यायो होइन यो केपी ओलीले गुठी विधेयकले फेरि हामीसँग भएको बाचेको सानो टिनो टुक्रा जग्गा जमिनहरू पनि अथवा गुठीको नाउँमा संस्कृति जोगाउने कुरा पनि त्यहाँ पनि गभर्मेन्टले हस्तक्षेप गर्दाखेरि नेवारसँग अब के बाँकी छ त आफ्नो शरीर अब नेवारहरूको फेरि के छ भन्दाखेरि परिस्थिति अर्को एउटा बडो जटिल मानसिकता अलिकति मध्यमवर्गीय नेवारहरू अलिकति दुई चार पैसा जोगाएकाहरूले आफ्नो छोराछोरीहरूलाई च्वार चाहिने उसको भविष्यको लागि भनेर तपाईँको टेन प्लस टू पास गरेपछि अमेरिका र अस्ट्रेलिया पठा पठाएको छ अहिले जति पनि छन् अब बुढाबुढीहरू मात्र बाँकी छ होइन अब त्यो नेवारहरूको मनस्थिति तपाईँले बुझ्नुहोस् कि यो देशमा नेवारहरू अब उनीहरूको अस्तित्व नै रहन्छ कि रहँदैन अब त इतिहासमा त यत्रो होइन चाडबाड संस्कृति जात्रा कला कृतिहरू सृजना गरेका भनौँ न उनीहरूकै सृजनामा अहिले नेपालको चाहिँ चाहिने दसवटा जुन विश्व सम्पदा सूचीमा सातवटा त काठमाडौँ भ्यालीकाहरू जस्तो चाङ्गु पशुपति स्वयम्भू बौद्ध होइन त्यसपछि तिनवटा दरबार ललितपुरको दरबार भक्तपुरको दरबार हनुमान ढोका यो सबै नेवारहरूले बनाएको हो नि त नेपालको इज्जत भनेको दसवटामा चाहिँ अब एभरेस्ट एउटा अनि यो राष्ट्रिय निकुञ्ज एउटा अनि लुम्बिनी एउटा तिनवटा मात्र बाहिरको हो नि अरू त सबै यहाँको हो नि त नेवारहरूको त्यत्रो उनीहरूले रगत पसिना बगाएर नेपालको इज्जत बनाएकोमा अहिले नेवारहरूको हबीगत अहिले मैले जुन वर्णन गरेँ त्यो कहाँ छ त्यस्तोमा अहिले लास्टमा चाहिँ अब करिब करिब लाताले हाने जस्तो भयो कि यो अहिले जुन रूपा सुनको हाम्रो सरस्वती प्रधानको केसमा नेवारहरूले के बुझ्यो भने अब लास्टमा हामी चाहिँ त्यो खोलाको डिलमा पुग्दाखेरि लास्टमा हामीले अब लाता हानेर लाट हानेर खोलामा चाहिँ नि गिराउने स्थिति जस्तो भयो अहिले बुझ्नु बुझ्नुभयो भन्नु विषयमा केही चर्चा हुन्छ कि होइन भर्खर सुरु भएको छ उहाँहरू दुई चारजनाले सडकमा पनि अलिकति होइन यसो उसो हल्ला गरेको छ अब फेसबुकमा आइरहेको छ अब कोरोनाले गर्दा बाहिर आएर सम्पर्क गर्ने पनि कुरा छैन तर पनि म के बुझ्छु भने नेवारको साइकोलोजी मानसिकता के बुझ्छु भने उनीहरू एकदम हताश मानसिकतामा छ किनभने यो सबै यो अहिलेको जुन दुई सय वर्षको इतिहासमा नेवारहरूको अब अस्तित्वको सवालमा छ त्यसमा उनीहरूले के गर्ने के नगर्ने किनभने अब सरकारको कानुनले पनि उनीहरू उसैलाई अब होइन लटार्यो होइन अब जुन कि अरू अरूलाई पनि लाग्थ्यो अरू ठाउँमा यो दलितको विषयमा त नेपालको कानुनले त कति ठाउँमा था, छ कति ठाउँमा था, छ होइन अब जस्तो सशुपट्टिमा चाहिँ तपाईँको यो खुलम खुला चाहिँ यहाँ होइन दलितहरूलाई अथवा कति मन्दिरहरूमा प्रवेशै छैन त्यहाँ चाहिँ लड्नु पर्ने ठाउँमा एउटा निर्धा एउटा एकदमै कमजोर भइसकेको होइन ढल्न लागेको एकजना नेवारको त्यो पनि महिला होइन त्यहाँ गएर उसलाई चाहिँ ऊ पनि उसको डाइलग सुन्दाखेरि उसले त्यो कन्सियस थिएन नि त्यसले यस्तो होला भने सोचेको थिएन ऊ त ऊ त सोझा सिधा हिसाबले इमान्दारपूर्वक उसले कुरा गरिरहेको थियो अब सुन्नुहोस् अब रूपा सुनार अर्को एउटा घरमा गयो एउटा चाहिँ बाहुनको घरमा कोठा गयो उहाँलाई दिनै पर्छ होइन त्यो त्यो चाहिँ नि त्यो दिनै पर्छ भन्ने छैन अब तपाईँले अर्को एउटा अब यो क्वेसन अघि मैले चाहिँ नै सोध्नुभएको थियो मैले जवाब दिइनँ अब चाहिँ एउटा इकोनोमिस्ट होइन एउटा अर्थशास्त्रको विद्यार्थीले हेर्ने कुरा आयो अब यसमा के आउँछ भन्दा यो अलिकति कानुनी कुरा पनि आउँछ यो नेपालको अर्थनीति हुन त हामी समा यो संविधानले समाजवाद उन्मुख पनि भन्छौँ कङ्ग्रेसको उसले चाहिँ उदारवादी बजार अठेर पनि भन्छौँ अब नेपालको यो यो डेरा चाहिँ नि दिनुपर्छ कि पर्दैन कानुनले के भन्छ भन्ने कुरा कानुनले फ्ल्याटली कानुनमा जे मन लाग्यो त्यो लेखेर हुने भएन कि कानुनको पछाडि सामाजिक होइन विश्लेषण हुन्छ आर्थिक विश्लेषण हुन्छ त्यो कानुन कानुन बनाउँदाखेरि त्यो बनाउँदाखेरि सामा यो सामाजिकको यो उत्पीडनको हिसाबले द दलितहरूको जुन अभियानको चाहिँ फलस्वरूप होइन अब संसदबाट एउटा कानुन पास भयो होला तर त्यसको आर्थिक यथार्थता के हो त त्यो कानुन साँच्चै व्यवहारमा उतार्न सकिन्छ कि सबैलाई भन्ने कुरा नेपालको अर्थव्यवस्थाले दिन्छ फेरि नेपालको अर्थव्यवस्था चाहिँ के हो त कस्तो हो त भन्ने कुरा अनि छ यो समाजवादी अर्थव्यवस्था हो होइन होइन यो त फेरि पुरा पुँजीवादी बजार अर्थतन्त्र पनि तर पनि यहाँ जुन जस्तोसुकै अहिले अहिले कम्युनिस्टकै सरकार छ तर पनि यो चाहिँ एउटा बजार उदार अर्थ उदारवादी अर्थनीति नै छ अहिले किनभने सारा चिज चाहिँ कम्पिटिसन होइन बजारमा चाहिँ उ गर्छ चा। बजारमा गरिसकेपछि अनि समाजवाद र यो जुन उदारवादको बिचमा एउटा पोलिटिकल होइन ब्यालेन्स हुन्छ अब यो कानुन चाहिँ नै निजी सम्पत्तिमा लागु हुन्छ कि हुँदैन होइन यदि समाजवादी देश हो भने उसले डिफाइन गर्छ यो निजी सम्पत्ति चाहिँ कसैको सेन्टर कुरा गर्नु होइन या इकोनोमिक्सको हिसाबले अब यो घर किनभने पब्लिक प्रोपर्टिज हो कि पर्सनल प्रोपर्टिज हो यो सार्वजनिक सम्पत्ति हो कि अथवा सरकारी हो कि गैर सरकारी हो कि सरकारी र गैर सरकारीमा चाहिने यो जातीय विभेद गर्न पाउँदैन यो कानुनले तर हाम्रो अर्थव्यवस्था चाहिने फेरि प्राइभेट प्रपर्टी र बजारमा चाहिने नै होइन सेवा अथवा बेचबिखन गर्ने हुनाले तपाईँले अब एउटा मारवाडीको कारखानामा अथवा कम् व्यापार कम्पनीमा गएर एकजना दलितले चाहिँ नि नोकरी माग्नु गयो भने त्यो मारवाडीले दिनैपर्छ अथवा त्यो साहुले दिनैपर्छ भन्ने सा कुनै कानुनी आधार छ कम्पनीमा कम्पनीमा छ निजी कम्पनीमा छैन त्यस निजी सम्पत्तिको चाहिँ नि फेरि उधार अर्थनीतिले क्यापिटलिस्ट होइन इकोनोमिक इकोनोमीले चाहिँ नि त्यसलाई प्रोटेक्ट गरेको छ कसरी पाउँदैन तपाईँको जस त्यो चाहिँ कसो भने तपाईँको इच्छा हुन्छ तपाईँले बेच्ने नबेच्ने कसलाई बेच्ने कसलाई नबेच्ने भन्ने कुरा अथवा तपाईँको प्राइभेट प्रपर्टी त्यस यो डेरा अहिले चाहिँ के छ भने घर भनेको अहिले प्राइभेट प्रपर्टीमा चाहिँ पर्छ तर तपाईँले चाहिँ नि एउटा कुनै सरकारमा दर्ता गरेर होइन कम्पनी दर्ता गरेर तर त्यो पनि लागु हुन सकेको छैन तर सरकारमा सरकारी संस्थाहरूमा त्यहाँ चाहिँ फेरि विभेद गर्न पाउँदैन त्यो सार्वजनिक भयो त्यस्तै गैर सरकारी पनि सरकारी लगानी भएको हुन्छ त्यहाँ पनि यो कानुन लागु हुन्छ तर निजी सम्पत्तिमा प्राइभेट लिमिटेडमा लागु हुँदैन अब तपाईँले के छ भने अब यो अब दलित समुदायले चाहिँ बुझे हुँदैन तर उहाँहरूलाई चाहिँ ल हामीले अलिकति <laughs> अधिकार प्रयोग गर्दाखेरि पनि हामीलाई चाहिँ अब यो पनि गर्न दिएन भन्ने खालको भावना होला तर मैले त्यो किनभने मेरो पनि अब हजारौँ डलिट साथीहरूसँग उहाँहरूको सशक्तिकरणमा लागेकै व्यक्ति हो मलाई फेसबुकमा साथीहरूलाई आएछ तिमी जस्तो मान्छेले पनि यस्तो भन्ने भन्ने खालको पनि धेरै आज र हिजोमा चाहिँ सेवटा भन्दा बढी चाहिने फेसबुक मलाई होइन आक्रमण गाली अब यो मान्छे पनि कसको होइन फेसबुकबाट विभिन्न भन्नाले तपाईँहरूको एउटा चाहिँ एउटा नेवार समुदायबाट नेवार समुदाय पनि फेरि म पनि यो पनि भुलिरहेछु नि यो दलितहरूको सशक्तिकरण हो हो होइन उहाँहरूको विकास हो उहाँहरूलाई नि हामीले त्यो नराम्रो ठान्ने होइन होइन उहाँहरूले चाहिँ उहाँहरूको चाहिँ अधिकार चाहिँ नि उहाँहरूले प्रयोग गरेको हो भाई भाई हो होइन त्यो क्षमता आयो त्यस कारण उहाँहरूलाई पनि बधाई छ भनेर भन्दाखेरि हाम्रो नेवारहरू त्यहाँ त होइन नेवार भएर चाहिँ नि पछिल्ली लिने तिमी बडो मानव अधिकारवादी भयो अथवा बडो कानुन जाने भयो भनेर पनि नेवार साथीहरूले पनि पचास सयजनाको चाहिँ आई दुई दिनभित्र यता फेरि सयवटा जति चाहिँ दलित साथीहरूले एक्टिभिस्ट अभियन्ताहरूले पनि तिमी चाहिँ यस्तो भनेर भने तिमीलाई अबदेखि हामी चाहिँ नि कुरा सुन्दैनौ भन्ने खालको पनि कुरा आयो तर मैले चाहिँ के छ भने ऱ्यासनल होइन तार्किक उसमा कुनै पक्ष विपक्ष भन्दा पनि मेरो आफ्नो पनि पर्सनल इमोसनलको कुराहरू होला तर मैले त्यसलाई पनि तर्कयुक्त प्रयोग गर्नुपर्छ होइन त्यसरी गरिरहेको हो कि यस कारण चाहिँ यो निजी सम्पत्तिमा हामी अहिले चाहिँ अहिले यो संवैधानिक र लिगल कुराहरू चाहिँ होइन लिगल पोइन्टको कुरा गर्दैछौँ सर तपाईँले अघि भन्नुभयो नि यदि हो एकजना कुन चाहिँ कानुन वकिलले पनि त्यो पनि सुने एकजना वकिलले त्यो अलिकति यसको बारेमा नेवारहरूका चाहिँ उसमा अलिकति सरस्वती प्रधानप्रति अन्याय भएको छ भन्ने कुरा पनि होइन त्यसमा धेरै पक्षहरू छन् तर त्यो पुलिसले चाहिँ नै एकैचोटि उसलाई समातेर हिरासतमा राख्नु मिल्दैन पनि हजुरलाई थाहा छ भने उहाँले पनि एक प्रकारको उसमा मर्यादा राखेरै भन्नुभएको छ मेरो आमा बयानब्बे वर्षको होइन सासु आमा हुनुहुन्छ त्यस कारण चाहिँ सासु आमालाई फेरि यसले अप्ठ्यारो पर्छ उहाँले अब सरस्वती प्रधानले मलाई त केही फरक पर्दैन भनेछ नि त उहाँले सासु आमाको मर्यादालाई प्राथमिकता दिने कि अब रूपा सुमारलाई चाहिँ नि त्यो एउटा डेरा दिनमा नि उहाँले चाहिँ बढी महत्त्व दिने भन्ने कुरामा अटोमेटिकली एउटा मानवीय दृष्टिकोण पनि आउँछ कि कानुन भन्दैमा मानवता सबै खत्तम हुने पनि होइन के पैसा भन्दैमा मानवता सबै खत्तम हुने तर यहाँ मानवताको हिसाबले होला ऊ चाहिँ नि पुरानो मानसिकता पुरानो समाजको हो तर त्यो पुरानो समाज भने बित्तिकै त्यसलाई चाहिँ नि लाथ हानेर त्यो बयानब्बे वर्षको बुढी चाहिँ नि त्यहाँ रड्डीको टोकरीमा फाल्ने त्यो त मानवीयता होइन नि होइन उहाँहरूको त त्यो डिमान्ड थियो नि कि अब यो यतिको कुरा भइसकेपछि मलाई चाहिँ अब घेप्यो अथवा मैले कानुनले तिमीलाई चाहिँ अब होइन जेलमा ठन्क्याउनुमा अधिकार छ भनेर प्रयोग भयो नि त होइन सबै कुरा यो फेरि मानवीयताको हिसाबले दलित भन्नेमा फेरि म अलिकति यो म बुद्ध बुद्ध धर्मको विद्यार्थी पनि हो म एउटा सानो बुद्धको कथा पनि सुनाउँछु है भगवान् बुद्धका चाहिँ हजारौँ लाखौँ मानिसहरू भिक्षु बन्न आउँछन् कि अनि दुईजना भिक्षुहरू एक ठाउँमा बस्दाखेरि थियो एकजना एकदम गरिब होइन र यस्तै तल्लो समाजमा तल्लो परेको जातिको चाहिँ भिक्षु थियो तर असाध्यै राम्रो विनय अनुशासनमा बसेर भगवान् बुद्धको असाध्य पालन गरेर बसे अर्को एकजना अलिकति माथिल्लै समुदायको र अलिक धनी परिवारको एकदमै धनी परिवारको छोरा पनि त्यहाँ भिक्षु बन्न आए अनि त्यहाँ उनीहरू सँगसँगै थिए अनि त्यो धनी परिवारको जुनबाट आएको भिक्षु छ नि उसले चाहिँ विनय अनुशासन पनि हीन गर्ने उस भनौँ न त्यहाँ अब के खानु नहुनु पनि खाइदिने तै पनि बुद्धले चाहिँ उसले अलिकति गर्दाखेरि पनि प्रशंसा चाहिँ फेरि त्यो धनी र ठुलो परिवारबाट आएकोलाई चाहिँ प्रशंसा गर्ने त्यो गरिब र अलिकति तल्लो परिवारबाट त्यो आएको जुन चाहिँ भिक्षु छ उसले जतिसुकै मिहिनेत गरेर अनुशासन गर्यो उसले त्यति प्रशंसा नगर्ने अनि उसको मनमा के भन्यो यो बुद्ध पनि यो पनि अलिकति मेरो बिरु गरिब र यो तल्लो समुदायको विरोधी रहेछ यो पनि यो पनि यस्तै खालको रहेछ उसले यत्रो नराम्रो काम गर्छ तर पनि उसलाई प्रशंसा गर्छ भनेर एक दिन खप्ने नसकेर अब चिवर छोडेर होइन जानलाई तर जानुभन्दा अगाडि भगवान्लाई चाहिँ यो सुनाएरै जान्छु होइन यो कुरा सुनाएरै जान्छु यो पनि तिमी पनि ठुलो मान्छे रहेन छौ तिमी पनि पक्षपात गर्दो रहेछौ भनेर चाहिँ नि बुद्धकाङ चा गएर भन्न गयो मैले यत्रो अनुशासन बसेँ तपाईँको भनेअनुसार चाहिँ मैले गर्दाखेरि पनि तपाईँले कहिले मलाई चाहिँ त्यस्तो प्रशंसा गर्नु भएन तर त्यो मान्छे होइन उसले जहिले पनि न जहिले पनि रा बिहान पनि अवेर अवेरसम्म सुत्छ होइन भिक्षा पनि जाँदैन अनि लथालिङ्ग हुन्छ तर पनि तपाईँले उसले अलिकति केही गर्यो भने पनि उसलाई के प्रशंसा गर्छ भन्दाखेरि गर अनि बुद्धले उसलाई हेर तिमी पनि भिक्षु ऊ पनि भिक्छु मेरोलाई त ऊ नै हो तर ऊ कस्तो ब्याकग्राउन्डबाट आएको थियो कति धनी सम्पन्न र कुन चाहिँ नि समाजमा ठुलो हैसियत भएको समाज, समाज। तिमीले त्यो थाहा पायो भने तिमी भिक्षु बन्न आउने त सम्भावना छैन तर त्यस कारण यो रिलेटिभ कुरा हो तिमी जुन आयौ तिमीले गर्यो राम्रो गर्यो तर उसले जति गर्यो त्यो उसको जुन धुन जुन धनी परिवार र जुन एउटा इज्जत भएको समाजबाट आएको छ ऊ भिक्षु बनेर त्यति गर्नु पनि उसले चाहिँ यो एउटा रिलेटिभली होइन सापेक्षताको हिसाबले तिमीले भन्दा उसको चाहिँ नि भिक्षुमा बसेर उसले आचरण गरेको धेरै महत्त्वको छ भने जस्तै है होइन यहाँ पनि के छ भन्दाखेरि होइन अब कुन प्रसङ्गमा आएको थियो अब यहाँ पनि यसले नै हुने हो कि यो परिपेक्षमा तपाईँलाई अघि मैले क्वेसन गराएको थिएँ अब रूपा सुनार सरस्वती प्रधानको घर उहाँले रुम पाउनु भएन अर्को एउटा ब्राह्मणको चाहिँ घरमा कोठा माग्न जानुभयो भने दिनुपर्छ कि पर्दैन अब हेरिकन हुन्छ अब दिएन भने के होला फेरि अब हेरिकन हुन्छ पहिले पहिले पहिलो प्रश्न सोधौँ न अब कसैले चाहिँ नदिन सक्छ कसैले केही प्रब्लम छैन आऊ भने यहाँ रोके अब मैले हो oh, अब यसको एउटा साइड इफेक्ट यहाँबाट आउने भयो अब त्यसो भने फेरि ब्राह्मणले पनि उहाँलाई दिएन भने फेरि आउने भयो इन्ट्रेस्टिङ पोइन्ट अब अब चाहिँ यो हाम्रो दलित साथीहरूलाई सोध्ने प्रश्न आयो तपाईँहरू के गर्छौ त एउटा हाम्रोले त यो कानुन टेस्ट गरेको एउटा होइन कानुन चाहिँ यसो परीक्षण गरेको हो यो कानुन यो नेपालको सरकारले यो कानुनलाई चाहिँ नि अथवा त्यो हुन त त्यो कानुन, कानुन पनि सही ढङ्गमा प्रयोग गरे पुलिसले चाहिँ नि लागु सही ढङ्गमा कानुन प्रयोग गरेको छैन भनेर एकजना वकिलको एक कुरा पनि सुने होइन त्यस्तो खालको कुनै कानुन छैन भनेर धेरै ढेडमा त्यसरी समार्न पाइँदैन भनेर अब हुन् त्यो पुलिसलाई पनि के छ भने पाँच छ घन्टा चाहिँ नि दबाब दिएर पुलिसले समार्न लगाएको भन्ने कुरा पनि आइरहेको छ रूपा सुनवारले होइन अब अर्को ठाउँमा पनि दिएन भने यहाँ त हजारौँ दलितहरूको कुरा छ नि अब के त अब हजार सबैले दिएन भने अब अर्को ठाउँ यस्तै मात्र काममा उहाँहरूको जीवन बिताउनुहुन्छ कि यो एउटा केस हो के उहाँहरूले मैले भने नि उहाँहरूले यो कानुन टेस्ट गरेको उहाँहरू कति शक्ति उहाँहरूको भयो भनेर एउटा जाँच्न खोजेको उहाँहरू शक्तिशाली भइसक्नु भयो मैले अघि भने नि अब उहाँहरू फेरि हिनता बोर्ड लिएर होइन त्यस्तो मनोवृत्ति लिएर हामी दलित भनेर चाहिँ नि जहिले पनि मानिसप्रति गुनासो गरिरहनु परेछन् उहाँहरू नेवार प्रधानभन्दा पनि शक्तिशाली भइसक्नुभयो अब उहाँहरू चाहिँ नेवारपट्टि चाहिने फेरि एकदम रिस राग अथवा त्यसपट्टि डम्म के अरे त्यो मनोवृत्ति पाल्नु पर्दैन उहाँहरू नेवारभन्दा माथि शक्तिशाली भइसक्नुभयो राजधानीका चाहिँ चाहिने यहाँ हजारौँ वर्षदेखि बसेका रैठानी सम्भ्रान्त नेवारहरूभन्दा उहाँहरू शक्तिशाली भइसक्नुभयो कानुन हिसाबले कानुन उहाँहरूले प्रयोग गरेको हिसाबले त्यस कारण उहाँहरू अब चाहिने फेरि मान्छेहरू हेरिकन अब त्यसलाई चाहिँ पुरानो सम्झेर बदलाइ लिने हिसाबले जानुभयो भने चाहिँ नि उहाँहरू फेरि जुन अहिले मैले भने टेक अफ उहाँहरूको विकासको अब चाहिँ अगाडि अब आकाशमा चाहिँ उड्ने बेला आइसक्यो भनेकोमा उहाँहरू फेरि तलै चाहिने होइन ग्राउन्डमै त्यो फोहर नै कोटरेर बस्ने भयो को भने उहाँहरूको विकास चाहिँ हुँदैन त्यस कारण यो कुरा चाहिँ नि के छ भन्दाखेरि नेवारको सम्बन्धमा होइन भावी यो दलितकै चाहिँ नि जुन विकास दलितको सशक्तिकरणको प्रोसेस त्यो प्रक्रियालाई अब अवलोकन गर्दाखेरि अब उहाँहरूले गर एउटा टेस्ट गरिसक्यो हामी कतिको हामीले शक्ति आर्जन गरिसक्यौँ त भने टेस्ट गरिसक्नुभयो परीक्षण गर् उहाँहरूसँग शक्ति रहेछ भन्ने कुरा थाहा पाइनु भयो अब त्यो शक्ति सारालाई चाहिँ भस्मासुरले चाहिँ नि त्यो टाउकोमा छुन झुके जस्तो खालको जानु थालेन उहाँहरू नै पछि छु झुकिएर छु, छु, आफ्नै टाउकोमा त्यो भस्मासुरको हात परे जस्तो अब त भोलि नैदेखि नै भयो कि यहाँ सर भोलि नै अब उहाँहरूले चाहिँ अब सरस्वती प्रधानको घरमा जानुभयो उहाँले कोठा दिनु भएन उहाँले चिनिदिनु भयो होइन म पनि माने जात जाति हामी सबै एकै हौँ भन्ने म पनि भन्दछु अब चाहिँ यसले किन कम्युनिटीमा पार्ने प्रभावको कुरा गर्दैछु भोलि अर्को ब्रह्माण्डको घरमा जाँदाखेरि रूपा सुनवारलाई कोठा दिएन भने सिधा उहाँलाई के भयो भन्दाखेरि कुनै पनि कारणवश उहाँलाई दिन सक्नु भएन ब्राह्मण परिवारले भने फेरि त्यहाँ पनि कुरा त यही उठ्यो नि फेरि किनभने म चाहिँ दलित भएको कारणले मलाई दिएन अब हेर्नुहोस् है यहाँ त रिपोर्ट यो साइड साइडतिर गयो किस्ट भने अब यो रूपा सुनारको चाहिँ नि यसको दुइटै कुरो हुन्छ एउटा ऊ शक्तिशाली रहेछ भनेर उसमा एउटा गर्व होइन एकदमै घमण्ड अथवा ऊ चाहिँ अब यो ठुलो जातसँग पनि डराउनु नपर्ने रहेछ भन्ने खालको कन्फिडेन्स त भयो त्यो फाइदै भयो उहाँलाई <laughs> तर उहाँलाई चाहिँ नि त्यसको कस्ट पनि हुन्छ कस्ट र बेनिफिट भन्छौँ नि हरेक चिजको होइन कस्ट पनि लाग्छ होइन बेनिफिट बेनिफिट चाहिँ उहाँहरूले के पाउनु भने दलित समुदायमा चाहिँ एउटा उन्माट छ अहिले उनीहरूमा ह्याप्पिनेस एउटा सुखको अनुभव भइरहेछ उहाँहरूमा हजारौँ दलितहरूमा चाहिँ एक प्रकारको साइकोलोजिकल होइन एचिभमेन्टको त्यो अनुभूति छ तर त्यसको कस्ट के हो त भन्दाखेरि त्यो त्यति ठुलो कस्ट होइन कहीँ कहीँ ठाउँमा दुई चारजना दलितहरूलाई चाहिँ डेरा पाउँदाखेरि त्यो फ्रिक्सन त्यो चाहिँ घर्षण अथवा त्यो डुन्डको परिस्थिति पनि हुन्छ अब कतिले चाहिँ रिस उठेर फेरि हामीसँग शक्ति छ भने त्यो प्रयोग गर्नु पनि सक्छ तर त्यो एक दुईवटा होला त्यो चाहिँ नि त्यसले चाहिँ नि सदा त्यो रहिरहनु हुने अब डेरावालाहरूमा पनि कोही अलिक उडार नै छन् ए यो त अब ठिक छ ल दलित आयो भने मैले ढिरेकै हो अब प्रश्न छैन भने कोही चाहिँ नि अब मलाई यो दलितहरू त यस्तो रहेछ है यो त खतरा रहेछ हामीलाई चाहिँ अब चाहिँ नेवारको साइकोलोजी बुझ्यौँ नि भनेर दलित भएपछि दिन्नौ भनेर खालको भन्ने खालको पनि हुन्छ अब उहाँहरूले के गर्नु पऱ्यो भने त्यो दिनु भन्ने ठाउँमा धेरै गर्नुभयो भने जहाँ दिन्छ त्यहाँ लिनु अब यहाँ त डेरा नपाएर बसिरहेको त छैन नि दलितहरू र हजारौँ दलितहरू त काट्नुमा त्यसमा चाहिँ हजारौँ नेवारहरूकै घरमा त बसेको होला नि त होइन यहाँ डेरा डिनेर त फेरि नेवारहरू नै प्रायः छन् नि होइन हजुर अब सुन्नु त्यसो भने अब कुरा त्यही उठ्यो अब उहाँहरूले सबैलाई कारबाही गर्दै जाने हो कि भन्ने एउटा आशंका पनि मैले भने नि त्यो गऱ्यो भने उहाँहरूलाई नै घाटा हुन्छ यो घाटक हुन्छ अब सुन्नुहोस् त्यो भस्मासुरलाई एउटा छ नि कथा छ नि महादेवको सेवा गरेर भष्मा त्यो भस्मासुरलाई चाहिँ नै त्यो शक्ति महादेवबाट वरदान लियो अनि उसले त जे छोयो त्यो भष्म हुने भयो अनि उसले त महादेवलाई नै छोएर टेस्ट गर्छु भनेर भन्यो अब त्यसपछि महादेवलाई त निकै उ भयो त्यसपछि के भएर एउटा कथा छ नि अनि उसले छुक्याएर आफ्नै टाउकोमा छुन लगाएछ र ऊ फेरि आफै भस्म भयो शक्तिको चाहिँ नि फेरि आफू त्यही शक्तिले आफूले नष्ट गर्यो त्यस कारण दलितले दलितले यो जुन चाहिँ शक्ति प्राप्त गरिसकेको छ नि त्यो शक्तिको अब अनावश्यक होइन दम्भ भएर घमण्डले चाहिँ प्रयोग गर्न थाल्यो भने त्यो फेरि भस्मासुरको स्थितिमा पुग्न पनि बेर छैन कि अब हेर्नुहोस् है यहाँ चाहिँ यसले चाहिँ एकदम जटिलता ल्याइदियो हेर्नुहोस् है किन भन्दाखेरि भोलि उहाँहरू फेरि अर्को घरमा जानुहुन्छ त्यहाँ गइसकेपछि अब यहाँ चाहिँ जात पनि सोध्न पाएन कि भन्ने कुरा पनि आयो हेर्नुहोस् है हजुर यहाँ चाहिँ घर कहाँ हो जात के हो भन्ने पनि सोध्ने नसोध्ने हो कि भन्ने स्थिति आइसक्यो अब अहिलेको समयको परिवेशमा सबैले एउटा मान्छेको आइडेन्टिफिकेसन खोजिरहेको हुन्छ होइन म कहीँ हामी कहीँ गएर चाहिँ एउटा कोठा लिने फ्ल्याट लिने भन्दाखेरि मेरो आइडेन्टिफिकेसन माग्छु उहाँहरूले आइडी मेरो नागरिकताहरू माग्न सक्छ उहाँहरूको अधिकारको कुराहरू भयो भोलि गएर चाहिँ मेरो जहाँ सोध्दै होइन अब जहाँ सोध्न नपाउने स्थिति पनि हो कि अब जहाँ सोध्ने बित्तिकै जहाँ भनिदियो त्यसपछि कुनै कारणले बस कुनै कारणले बसले अब पैसाको कारणले अथवा चाहिँ अलिकति रेनको कारणले चाहिँ रेनको घटबढको कारणले पनि दिन नसक्ने अवस्था भयो भने पनि भोलि गर्दा फेरि यहाँ त के दलित भएर दिएन भन्ने नेपालको संविधान र कानुनले हरेक मान्छेको जात चाहिँ नै मान्यता छ चा, जात चाहिँ रिकग्नाइज गरेको छ जात तपाईँको नागरिकता लिँदाखेरि पनि त्यहाँ जात सिडिओको कारणले लेखिहाल्छ ले सोध्न नपाउने कि भन्ने स्थिति आयो सोध्न नपाउने किन अब संविधानले नै र कानुनले नै तपाईँको जात त अझ हाल्नै पर्छ जस्तो कोठा अब तपाईँको सिडिओ कार्यालयमा नागरिकता बनाउँदाखेरि तपाईँको जात त त्यहाँ हाल्नै पर्यो नि ठिक छ अब जस्तो कोठा होइन कानुनी रूपमा त जात तपाईँले चाहिँ सोध्न नपाउनु भन्ने कुरै छैन अब कोठा माग्न गयो एकजना व्यक्ति त्यो व्यक्तिको नाम जात सोध्यो भने चाहिँ यहाँ अप्ठ्यारो पर्दैन त्यो कानुन लगाउनु पाउँदैन अनि त्यसपछि फेरि त्यो एउटा सामाजिक व्यवहारको कुरा भयो के कारण फेरि चाहिँ दलित पर्नु भयो भने दुईजनाको बिचमा त्यो परिस्थितिमा कस्तो खालको मतलब कुराकानी हुन्छ होइन अब उहाँहरूको दुईजनाको मानसिकतामा भर पर्ने कुरा हो त्यो कुनै कानुनी समस्या होइन त्यो कानुनी कानुन लतारेर चाहिँ त्यहाँ जात सोर्यो भनेर चाहिँ बन्नु पाउने होइन उहाँहरूलाई दलित आयोग भनेर दलितहरूको चाहिँ नि संविधानमै रिकग्निसन छ त्यसपछि तपाईँको नागरिकता लेख्दाखेरि हरेक चिजमा थर लेख्नै पर्छ त्यो थरमा चाहिँ बरु उहाँहरूले के छ दुई चारजनाले चाहिँ आफ्नो थर चाहिँ परिवर्तन गरेर राखेको छ होइन अब कसैले त्यो चाहिँ सार्के थियो उसले गौतम भनेर ब्राह्मणको थर लेखेको छ होइन पहिले एकजना पदमबहादुर विश्वकर्मा भनेको दलित के समितिको अध्यक्ष हुनुहुन्थ्यो उहाँसँग हुँदाखेरि किनभने म धेरै दलितहरूको समुदायमा होइन काम गरिरहेको हुन्छु अनि उहाँले चाहिँ नेवारहरूको दलितको सम्बन्धमा एउटा ठुलै बहस भएको थियो अब हामी म पनि बेला अब नेवारको समुदायको भनौँ न रा नेवारको महासचिवै थिएँ संस्थापक त्यस कारण मैले त नेवारको उसमा जानु पर्यो त्यसलाई मैले अब यहाँ नेवारको हैसियतमा कुरा गर्दाखेरि पनि मेरो आधार छ कि मलाई नेवारहरूले हेर्छ यो मान्छे नेवारको चाहिँ चाहिने राष्ट्रिय सङ्गठनको संस्थापक महासचिवले के बोल्नु रहेछ नेवारको बारेमा भनेर पनि हेरेर हुन्छ त्यस कारण मैले नेवारलाई चाहिँ जे जे पायो त्यो भन्नु पनि hmm. मिल्दैन कि मेरो उसले गर्दाखेरि पनि hmm. त्यस बेला चाहिँ हाम्रो ने नेवारहरूमा पनि दलित छ भनेर hmm. उहाँहरूले दलित समितिमा उहाँहरूको नाउँ राख्नु खोजेको थियो अब हामीहरूले चाहिँ नि दलित छैन नेवारमा चाहिँ दलित मुक्त भइसक्यो भनेर हुन त कानुन रूपमा त्यो कानुनमा हामीले हटाइदिउँ हाम्रा जुन नेवारहरू छ दलित भनेर उहाँहरू पनि ह्याप्पी छ उहाँहरू पनि अब हामी दलितबाट मुक्त भयो र पटमबहादुर विश्वकर्माले उहाँले त्यही म खास चाहिँ मेरो बुवा पौडेल बाहुन हो होइन उहाँले चाहिँ मेरो आमा कामिनी बिहा गर्नुभयो त्यस कारण मैले थर चाहिँ विश्वकर्म लेख्नु पऱ्यो वास्तवमा मैले त होइन बायोलोजिकली हेर्दाखेरि त बाउको थर लेख्नुभयो म पौडेल हो भनेर भन्नुहुन्थ्यो कि अब त्यस्तो जटिलताहरू चाहिँ दलित समुदायमा धेरै छन् अरू समुदायमा पनि छन् अब यो घटनाले हेर्नुहोस् न अब भोलि गएर चाहिँ यसले चाहिँ एउटा किसिमको चाहिँ अलिकति रोग ल्यायो कि भन्ने कुरा भयो कि भोलि गएर चाहिँ जस्तै कोही कोटा खोज्न आयो कोटा खोज्न आइसकेपछि उसको चाहिँ प्रोफाइलहरू चेक गर्यो अनि त्यसको कोठा दिएन भने म दलित भएको कारणले दिएन भन्ने अब यो चाहिँ कसो न यो कल्पना गरेर यसलाई चाहिँ भयावह परिस्थिति यो हुने यो यो एक डेढ महिनामा सकिन्छ यो uh -huh. किनभने यसमा चाहिँ मानिसहरू सबै लटारेर अहिले पो तपाईँहरू मिडिया हुनुहुन्छ सबै सामानहरू मान्छेहरूलाई इन्ट्रेस्टिङ लाग्छ यो नयाँ कुरा आयो तर त्यो पछि त यो वाक्क आउँछ वाक्क आउँछ मान्छेहरूले यसको बारेमा वास्तै हुँदैन त्यस यो नेचुरली अब त्यहाँ भनौँ न देरा खोज्ने र देरा दिने मान्छेको बिचमा ठाउँ ठाउँमा होइन चालिस पचास पचास सय ठाउँमा त्यस्तो होला तर त्यहाँ चाहिँ परिस्थितिअनुसार कोही रिसाउला र झगडा पनि होला अब कोही चाहिँ ल भइहाल्यो छोडिदिउ भनेर कुनै होला कोही चाहिँ नो प्रब्लम दलित भए पनि मेरो घरमा छ नि यहाँ फेसबुक पनि धेरै द्या मकन दलितलाई चाहिँ मैले केही दिएर दिएको छु केही प्रब्लम छैन अब एक दुईजनाले गरे जस्तो चाहिने एकजना के दमाई केटोले चाहिने ल म बिहा गर्छु तिमी आउँछौ भन्ने खालको पनि त्यस्तो पनि आयो होइन अब त्यस्तो खालको पनि परिस्थिति त्यसो भए अब त्यो साँच्चै त्यो जोक जस्तो हो एकजना चाहिने दमाई केटोले अब हाम्रो रूपा सुनारलाई चाहिँ बिहाको प्रस्ताव गर्यो सुनार डली, सुनार र डमाईमा फेरि एउटा फेसबुक आफैमा पनि त्यहाँ फेरि छुवाछुत बाँकी नै छ परिवार चाहिँ त्यो पनि मुठी अनि त्यसपछि फेरि मुनि सार्की अनि त्योभन्दा मुनि गाइने उहाँहरूको पनि त्यो हाइरकी त छ होइन उहाँहरू दलित भनेर चाहिँ एक एउटै ठिक्का चाहिँ छैन त्यस कारण यो कानुन पनि तपाईँको एउटा फिलोसफिकल्ली पनि होइन सामाजिक एउटा यथार्थतामा त्यसरी चाहिँ नि यो जाति उसमा लगाउनु पनि गाह्रो छ तर चाहिँ तपाईँको सरकारी यसको खास मकसद चाहिँ के छ भन्दाखेरि सबैले चाहिँ नि एउटा समानता होइन समावेशिताको अहिले कानुनले त फेरि समावेशिता मान्छ त्यस कारण त्यसको प्रावधान पनि छ होइन त्यसमा चाहिँ सरकारले चाहिँ नै त्यो व्यवस्था गरेको छ तर यो यो नेपालको अहिलेको सरकार र अर्थ अर्थनीति चाहिँ नि कम्युनिस्ट अर्थनीति होइन यो समाजवादी अर्थनीति पनि होइन इभेन समाजवादी अर्थनीति गर्दाखेरि पनि निजी सम्पत्तिको बारेमा फेरि कानुन बनाउनु पर्ने हुन्छ यो कुरा चिन जस्तो उसमा चाहिँ निजी सम्पत्ति छैन तर थोरै सम्पत्ति उसले फेरि आफ्नो व्यव उसमा 我们找人。